प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, कार्यक्रम बादल इंग्लिश क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। सधैँझै टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास महतो यानी यहाँहरूकै चिर परिचित शिक्षक आरबी सर उपस्थित भइसकेका छौँ लिएर कार्यक्रम बादल इंग्लिश क्लासेस। र प्रिय साथीभाइ बहिनीहरू, यो हाम्रो प्रोग्राम बादल इंग्लिश क्लासेस तपाईहरु रेडियो बादलमा मात्र हैन, रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभीमा पनि यो भिडियोलाई हेर्न सक्नुहुनेछ। त्यस्तै भाइ बहिनीहरू, हामी हिजो चाहिँ प्रिपोजिसनको बारेमा पढे थियो अनि पढ्यो। प्रिपोजिसनमा के पढे हामी भने प्रिपोजिसन के हो, प्रिपोजिसन कहाँबाट आयो, यस्तो कुराको जब हिजो हामी जानकारी लियौ। र प्रिपोजिसन कति प्रकारको हुन्छ, कति किसिमको हुन्छ, हाउ मेनी टाइप्स अफ प्रिपोजिसन, यस्तो कुराहरू, यस्तो प्रश्नहरूको बारेमा हिजो हामी स्टडी गरे। भनिचोटिमा अझ भनिदिरहेछौँ, प्रिपोजिसनलाई 7 भागमा बाँडिएको छ। ती 7 भागहरू नाम के हो भने सिम्पल प्रिपोजिसन, डबल प्रिपोजिसन, कम्पाउन्ड प्रिपोजिसन, पार्टिसिपल प्रिपोजिसन, डिस्टिंग्विश्ड प्रिपोजिसन, फ्रेजल प्रिपोजिसन, डिटेच्ड प्रिपोजिसन। जसमध्ये भाइ बहिनीहरू तपाईहरु हिजो सिम्पल प्रिपोजिसनको बारेमा जान्नुभयो, त्यस्तै डबल प्रिपोजिसनको बारेमा पनि जान्नुभयो, त्यस्तै कम्पाउन्ड प्रिपोजिसनको बारेमा जान्नुभयो। अर्थात् सिम्पल, डबल अनि कम्पाउन्ड गरेर 3 वटा प्रिपोजिसनको बारेमा हिजो हामी स्टडी गरिसक्यो। त्यसैले अब हामी यसै क्रममा आइपुगेछौँ आज पार्टिसिपल प्रिपोजिसन अर्थात् कृदन्त नामयोगी प्रिपोजिसन को हामी पार्ट्सहरुमध्ये चौथो भागमा हामी प्रवेश गरिसकेका छौँ, जुन चाहिँ रहेछ हाम्रो पार्टिसिपल प्रिपोजिसन अर्थात् कृदन्त नामयोगी। यसको बारेमा आज हामी स्टडी गर्नेछौँ। भने व्हाट इज प्रिपोजिसन हामी पढिसक्यो भने यसको पार्ट्सहरु पनि जान्नु पर्यो। त्यस्तै आज हामी व्हाट इज पार्टिसिपल प्रिपोजिसन, व्हाट इज पार्टिसिपल प्रिपोजिसन, पार्टिसिपल प्रिपोजिसन भनेको के हो भनेर। अनि यो प्रोग्राम चाहिँ, यो क्लासेस चाहिँ तपाईको इंग्लिश र नेपाली दुवै मिडियममा चल्दछ। त्यसैले भाइ बहिनीहरु पहिला इंग्लिशमा डिफाइन गरौँ हामी। द भर्बल प्रिपोजिसन्स आर कल्ड पार्टिसिपल प्रिपोजिसन। द भर्बल प्रिपोजिसन्स आर कल्ड पार्टिसिपल प्रिपोजिसन अर्थात् भर्बल प्रिपोजिसनलाई पार्टिसिपल प्रिपोजिसन भनिन्छ। भर्बल प्रिपोजिसन्सलाई पार्टिसिपल प्रिपोजिसन भनिन्छ। जस्तै प्लिज इन्फर्म मी रिगार्डिङ योर फर्दर देन, प्लिज इन्फर्म मी रिगार्डिङ योर फर्दर देन। यो खास गरी तपाईको पास्ट र प्रेजेन्ट पार्टिसिपलबाट बनेको हुन्छ। प्रेजेन्ट पास्ट पार्टिसिपलकै रूप हुन्छ। सम पार्टिसिपल प्रिपोजिसन्स आर, केही पार्टिसिपल प्रिपोजिसन्सहरु निम्न यस प्रकार छन्। जस्तै ड्युरिङ, ओइङ टु, कन्सर्निङ, bearing, touching, pending, respecting, including, flowing, etc. यस्ता खाले प्रिपोजिसन्सहरुलाई हामी पार्टिसिपल प्रिपोजिसन भन्छौँ। जसले हामी भर्बल प्रिपोजिसन्सलाई हामी पार्टिसिपल प्रिपोजिसन भन्ने गर्दछौँ। त्यस्तै भाइ बहिनीहरु, यसै क्रममा हामी डिस्टिंग्विश्ड प्रिपोजिसनमा हामी आइसकेछौँ। यो व्हाट इज डिस्टिंग्विश्ड प्रिपोजिसन, यसको नेपाली हुन्छ तपाईहरुको भाइ बहिनीहरु लुप्त नामयोगी। के हुन्छ भने लुप्त नाम योगी। यसलाई भन्न सक्छौ द प्रिपोजिसन अफ एन्ड अन युज्ड इन सब्स्टिट्युट फर्म अफ ओ एन्ड अ आर कल्ड डिस्टिंग्विश्ड प्रिपोजिसन्स। यसले भाइ बहिनीहरु कन्फ्युज नहुनु होला। यो धेरै भाइ बहिनीहरु कन्फ्युज हुन्छ, तर कन्फ्युज नहुनु होला किनभने यसले एकदम प्रष्टै लेखेको छ यहाँ। द प्रिपोजिसन अफ and on used in subordinate form of o and a are called distinguished prepositions। अर्थात् नेपाली पनि डिफाइन गर्न सक्छौँ हामी नेपाली मिडियमका भाइ बहिनीहरुको लागि। प्रिपोजिसन अफ र अन, प्रिपोजिसन अफ र अन चाहिँ ओ र ए रूपमा प्रयोग भएकाले यसलाई डिस्टिंग्विश्ड प्रिपोजिसन भनिन्छ। यो साथीभाइ बहिनीहरु ध्यान दिएर हेर्नु होला। जस्तै कि तपाई हेर्दै हुनुहुन्छ यसमा
प्रिपोजिसन अफ र अन चाहिँ ओ र ए को रूपमा प्रयोग भएकाले यसलाई डिस्क्रिप्ट प्रिपोजिसन। जस्तै यहाँ हेर्दै हुनुहुन्छ तपाईँ, राकेश कम्स अ मन्थ, राकेश कम्स अ मन्थ, यहाँ चाहिँ हुनु पर्थ्यो हाम्रो राकेश कम्स अन मन्थ। तर यहाँ अन मन्थ नप्रयोग गरेर हामी अन के रूप चाहिँ हामी के प्रयोग गर्छौँ, यहाँ ए प्रयोग गर्छौँ, जुन यहाँ तपाईँ हेर्दै हुनुहुन्छ। अन के रूप हाम्रो ए प्रयोग भएको छ, जुन यहाँ तपाईँ यहाँ हेर्दै हुनुहुन्छ। जस्तै राम कम्स अ मन्थ। अर्को इक्जाम्पल लिन सक्छौँ हामी, इट इज 6 o'clock, इट इज 6 o'clock, जुन यहाँ चाहिँ ओ प्रयोग भएछ यो चाहिँ तपाईँको अफको रूप प्रयोग भएछ ओ। इट इज 6 o'clock, यो चाहिँ अफको रूप चाहिँ ओमा परिणत भएछ, अफ चाहिँ ओ को रूप लिएछ, त्यसैले यो चाहिँ जुन ओ हो र यो अ हो यो सबै हाम्रो के हो, डिस्क्रिप्ट प्रिपोजिसन हो। यसै क्रममा भाइ बहिनीहरू फ्रेजल प्रिपोजिसन, फ्रेजल प्रिपोजिसन, फ्रेजल प्रिपोजिसन के हो त, यसलाई इंग्लिशमा डिफाइन गर्न सक्छौँ भाइ बहिनीहरू हामी, टु और मोर देन टु वर्ड्स, टु और मोर देन टु वर्ड्स ending in a preposition and used together with force of a single preposition, दुई वा दुई भन्दा बढी शब्दहरू संयुक्त भई एउटै प्रिपोजिसनको रूपमा प्रयोग हुन्छ, रूपमा काम गर्छ, रूपको काम गर्छ, प्रिपोजिसनको काम गर्छ भने त्यसले हामी फ्रेजल प्रिपोजिसन भन्ने गर्दछौँ र भनिन्छ। जस्तै इक्जाम्पल हुन सक्छ, अकॉर्डिंग टु, बिकॉज अफ, by means of, in case of, in spite of, in course of, etc. भाइ बहिनीहरू तपाईँ भर्खर जान्नुभयो, दुई वा दुई भन्दा बढी शब्दहरू संयुक्त भई अथवा मिलेर एक ठाउँमा कम्पाउन्ड भएर संयुक्त भई एउटै प्रिपोजिसनको काम गर्छन् भने त्यसलाई हामी फ्रेजल प्रिपोजिसन भन्दछौँ, त्यसलाई हामी के भन्छौँ, फ्रेजल प्रिपोजिसन भन्दछौँ। जस्तै धेरै हुन सक्छ, अकॉर्डिंग टु, बिकॉज अफ, बाई मिन्स अफ, इन केस अफ, इन स्पाइट अफ, इन कोर्स अफ, इट्सेट्रा। फेरि साथीभाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अहिले रेडियो बादलबाट सुन्दै हुनुहुन्छ बादल इङ्ग्लिस क्लासेस बाई आरबी सर। त्यस्तै भाइ बहिनीहरू यहाँ आउनु, डिटेच्ड प्रिपोजिसन, डिटेच्ड प्रिपोजिसन, डिटेच्ड प्रिपोजिसन के हो भनेर यस्तो पनि तपाईँहरूको मनमा उठिरहेको होला, धेरै भाइ बहिनीहरू सोचिराख्नु होला यो के हो भनेर, यसलाई हामी हेर्न सक्छौँ। द प्रिपोजिसन्स, द प्रिपोजिसन्स which are used at the end of sentences, at the end of sentences are called detached prepositions. Listen once again carefully. The prepositions which are used at the end of sentences are called detached prepositions. वाक्यको अन्तमा प्रयुक्त हुने प्रिपोजिसनलाई डबल प्रिपोजिसन अर्थात् आइसोलेट प्रिपोजिसन भनिन्छ। जस्तै व्हाट आर यु टकिङ अबाउट, व्हाट आर यु टकिङ अबाउट, जुन यसमा अबाउट चाहिँ प्रयोग भएछ, युज भएछ, यो अबाउट चाहिँ तपाईँ के हो भने डिट्याच्ड प्रिपोजिसन नै हो। त्यस्तै भाइ बहिनीहरू यहाँ पनि हेर्दै हुन्छ, अजय निड्स अ पेन टु राइट विथ, अ पेन टु राइट विथ, यहाँ पनि विथ जुन छ यो पनि हाम्रो डिट्याच्ड प्रिपोजिसन हो। अब यो कसरी हो, किन हो भने हामीले यो त्यही थाहा हुनु पर्यो। जस्तै हेर्दै हुनुहुन्छ, व्हाट आर यु टकिङ अबाउट, व्हाट आर यु टकिङ अबाउट, अबाउट प्रिपोजिसन त हो, तर यो कुन प्रिपोजिसन हो, डिट्याच्ड प्रिपोजिसन हो। किन डिट्याच्ड हो भने यसलाई हामी हेर्दैछौँ कि वाक्यमा भर्खर परिभाषामा के भने, डिफिनिसनमा के भने वाक्यको अन्तमा प्रयुक्त हुने प्रिपोजिसनलाई डिट्याच्ड प्रिपोजिसन अर्थात् आइसोलेट प्रिपोजिसन भनिन्छ। तपाईहरुमध्ये कति भाइ बहिनीहरूले यही डिट्याच्ड प्रिपोजिसनलाई आइसोलेट प्रिपोजिसनको नामले पनि जानिराख्नु भएको होला अथवा हुन सक्नुहुन्छ। त्यसैले तपाई कन्फ्युज नहुनु, त्यही आइसोलेट प्रिपोजिसन नै
हामी पढ्दैछौँ अहिले र त्यही आइसोलेट प्रिपोजिसनलाई नै डिटेच प्रिपोजिसन भनेर चिन्ने गरिन्छ। र यो एबाउट अनि चाहिँ विथ दुवै चाहिँ के छ भने अन्तमा प्रयोग भएको छ, वाक्यको अन्तमा प्रयोग भएको छ भने यो हाम्रो डिटेच प्रिपोजिसन हो, अथवा अन्तमा काम गरेको अथवा काम गर्नाले अथवा काम गरेको हुनाले हामी यसलाई डिटेच प्रिपोजिसन भन्छौँ, अथवा अन्तमा युज भएको हुनाले प्रयोग भएको हुनाले हामी यसलाई डिटेच अर्थात् आइसोलेट प्रिपोजिसन भन्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरू फेरिचोटि अझ रि गर्न चाहन्छु मैले, तपाईँहरू हेर्न सक्नुहुन्छ ताकि केही कन्फ्युज भयो त्यो पनि तपाईँको दूर हुन्छ भने पार्टिसिपल प्रिपोजिसन, यो जुन पार्टिसिपल प्रिपोजिसन हामी भर्खर पढ्यो, जस्तै कि द भर्बल प्रिपोजिसन्स आर कल्ड पार्टिसिपल प्रिपोजिसन, भर्बल प्रिपोजिसन्सलाई पार्टिसिपल प्रिपोजिसन भनिन्छ। जस्तै प्लिज इन्फर्म मी रिगार्डिङ योर देन फर्दर, सम पार्टिसिपल प्रिपोजिसन आर ड्युरिङ, ओइङ टु, कन्सर्निङ, ब्यारिङ, टचिङ, पेन्डिङ, रिस्पेक्टिङ, इन्क्लुडिङ, फ्लोइङ एक्सेट्रा यस्तो वर्डहरूलाई जुन हामी प्रयोग गर्छौँ, प्रिपोजिसन प्रयोग गर्छौँ, त्यसलाई हामी पार्टिसिपल प्रिपोजिसन भनेर चिन्ने गर्छ। जस्तै प्लिज इन्फर्म मी रिगार्डिङ योर फर्दर देन, यसमा जुन रिगार्डिङ प्रयोग भएको छ यो चाहिँ तपाईँको के हो भने पार्टिसिपल प्रिपोजिसन नै हो। अनि याद राख्नु होला भाइ बहिनीहरू, पार्टिसिपल प्रिपोजिसन यस्तो हुन्छ भने प्रेजेन्ट वा पास्ट पार्टिसिपलको रूप नै प्रयोग भएको हुन्छ, जसको अन्तमा आइएनजी जस्तो लागेको हुन्छ। जस्तै तपाईँ हेर्दै हुनुहोस् यहाँ धेरै छ, जस्तै कि ड्युरिङ भयो, ओइङ टु भयो, कन्सर्निङ भयो, ब्यारिङ भयो, टचिङ भयो, पेन्डिङ भयो, रेस्पेक्टिङ भइहाल्यो, इन्क्लुडिङ भइहाल्यो, फ्लोइङ भइहाल्यो, यस्तो धेरै छन्, एक्सेप्टिङ भइहाल्यो एक्सेट्रा, यस्तो धेरै प्रिपोजिसनहरू छन् जसले हामी पार्टिसिपल प्रिपोजिसन भनेर चिन्ने गर्दछौँ। त्यस्तै भाइ बहिनीहरू यसको अब प्रयोग हेर्ने हो भने त धेरै हुनसक्छ, अर्को दिन हामी पढ्नेछौँ, भोलि चाहिँ हामी यसको पुरै प्रिपोजिसनको युज पढ्नेछौँ। भोलिको प्रोग्राम नछोड्नु होला, जुन भोलिदेखि हामी जुन स्टार्ट गर्छौँ प्रिपोजिसनलाई, त प्रिपोजिसनको मात्र हामी बारेमा गएर डिफिनेसन गरेर डिफाइन गरेर स्टडी गरेर यसको बारेमा जाने के हो भनेर, यसको युज त जान्दै जानेलाई कहाँ कुन प्रिपोजिसनलाई जाने गर्ने, र त्यही चाहिँ युज प्रिपोजिसन जुन हुन्छ त्यो चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ भाइ बहिनीहरूको लागि, प्रिपोजिसनको जुन कि तपाईँको डिएलईमा एसीमा आउने गर्छ। त्यसैले भाइ बहिनीहरू भोलिको प्रोग्राम नछोड्नु होला, ताकि भोलि किनभने भोलि चाहिँ हामी यो प्रिपोजिसनको युज पढ्नेछौँ, हाउ टु युज अ वेयर वी युज प्रिपोजिसन्स, कुन प्रिपोजिसनलाई कहाँ प्रयोग गर्ने, कसरी गर्ने, त्यस्तो कुराहरूको लागि हामी भोलि पढ्नेछौँ। त्यसैले भोलिको प्रोग्राम नछोड्नु होला, भोलिको प्रोग्राम सुन्न नबिर्स्नु होला। र त्यति भन्दै मैले फेरि अब डिस्क्रिस्ड प्रिपोजिसनको बारेमा भन्न गइरहेछौँ। द प्रिपोजिसन of and on, the preposition of and on used in shortened form o and a are called discrete preposition। जस्तै तपाईँ भाइ बहिनीहरू यसको बारेमा जान्नुभयो भर्खर, एकचोटि हामी दोस्रोचोटि रिपिट गर्दैछौँ यसलाई, दोस्रोचोटि यसलाई रिपिट गर्दैछौँ, त्यसैले कन्फ्युज नहुनु होला। जस्तै यहाँ के भन्दैछ, प्रिपोजिसन अफ र अन चाहिँ ओ र ए को रूपमा प्रयोग हुन्छ भने त्यसलाई हामी डिस्क्रिट प्रिपोजिसन भन्ने गर्दछौँ। जस्तै कि यहाँ हामी भन्दैछौँ राकेश कम्स अ मन्थ, राकेश कम्स अ मन्थ, जुन यहाँ अ छ चाहिँ यो के को रूप हो भने अनको रूप चाहिँ प्रयोग भएको छ अमा। जस्तै तपाईँ भाइ बहिनीले यहाँ भर्खर हेर्नुभयो ए के को रूपमा प्रयोग भएको छ भने अनको, यो अन चाहिँ के भएछ यहाँ प्रयोग एमा आएछ। त्यसैले यो यहाँको अ चाहिँ हाम्रो के हो अनको रूप हो। त्यसै अब यो अन चाहिँ अमा प्रयोग भयो, त यो अ चाहिँ के भयो हाम्रो डिटेच प्रिपोजिसन भयो। त्यस्तै भाइ बहिनीहरू इट इज 6 o'clock नाउ, इट इज 6 o'clock नाउ, जुन यो चाहिँ ओ हेर्दै हुनुहुन्छ तपाईँ भाइ बहिनीहरू, ओ क्लकको ओ, यो ओ के हो भने यो अफको रूप चाहिँ ओमा प्रयोग भएको छ, त्यसैले चाहिँ हामी ओ गर्छौँ। यहाँ अफ क्लक हुन्थ्यो तर यसलाई हामी ओ क्लक भन्छौँ, यो अफ क्लककै रूप हो, यो ओ चाहिँ अफको रूप हो, अफ चाहिँ यहाँ ओ को रूपमा प्रयोग भएको छ, त्यसैले हामी यो ओले हामी डिटेच प्रिपोजिसन भन्न सक्छौँ। फेरि भाइ बहिनीहरू तपाईँहरू आई थिङ्क बुझिसक्नु भयो होला। त्यस्तै अब हामी यसै क्रममा फ्रेजल प्रिपोजिसनको बारेमा पनि स्टडी गर्छौँ, फ्रेजल प्रिपोजिसनको बारेमा पनि पढौँ के हो भनेर कस्तो हो भनेर। यसलाई हामी इङ्ग्लिसमा डिफाइन गर्न सक्छौँ फर इङ्ग्लिस मिडियम स्टुडेन्ट्स, इङ्ग्लिस मिडियमका भाइ बहिनीहरूका लागि। टु or more than two, two or more than two words
ending in a preposition and used together with force of a single preposition is called phrasal prepositions. ध्यान दिइरहनु होला, दुई वा दुई भन्दा बढी शब्दहरू संयुक्त भई एउटा प्रिपोजिसनको काम गर्छन् भने त्यसलाई हामी के भन्छौँ भने फ्रेजल प्रिपोजिसन भनेर चिन्ने गर्दछौँ। जस्तै कि हामी धेरै प्रयोग गरिरहेका हुन्छौँ, because of, according to, by means of, in case of, in spite of, despite of, in course of, etc. यस्तो वर्डहरू प्रयोग गर्ने गर्छौँ। अफ कोर्स यस्तो कुराहरू हामी प्रयोग गर्छौँ, जस्तो वर्डहरूलाई हामी, जस्तो प्रिपोजिसनहरूलाई चाहिँ के भन्छौँ हामी फ्रेजल प्रिपोजिसन भनेर चिन्ने गर्दछौँ। ध्यान दिएर याद गर्नु होला, फ्रेजल प्रिपोजिसन के हो भने नो कन्फ्युजन, नो डाउट, दुई वा दुई भन्दा बढी शब्दहरू संयुक्त भई अर्थात् कम्पाउन्ड भई, मिक्सिङ भई एउटा प्रिपोजिसनको काम गर्छन् भने त्यसले हामी फ्रेजल प्रिपोजिसन भन्ने गर्दछौँ। जस्तै तपाईँ हेर्नुभयो according to, जस्तै तपाईँ हेर्दै हुनुहुन्छ यहाँ according प्लस टू, यो दुईटै कम्बाइन भएर यहाँ एउटै सिंगल वर्डको काम गरेको हुन्छ, जस्तै कि according to। अब यो according to जुन छ तपाईको, त्यो चाहिँ तपाईको फ्रेजल प्रिपोजिसन भइहाल्यो, किनभने यहाँ दुईटा वर्डहरू मिलेर चाहिँ एउटा सिंगलको काम गरिरहेछ, त्यसैले हामी के भन्न सक्छौँ फ्रेजल प्रिपोजिसन भन्न सक्छौँ। यसै क्रममा भाइ बहिनी एउटा सूचना भनिदिइरहेको छु तपाईहरुलाई, यदि कुनै कन्फ्युजन छ, कोही डाउट छ, अथवा हाम्रो प्रोग्राम कस्तो लागिरहेछ, कुनै सर सल्लाह तथा सुझाव तथा प्रतिक्रियाहरू छन् भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 98129899 मा फोन गरेर वा मेसेज गरेर सोध्न वा भन्न सक्नुहुनेछ। त्यस्तै भाइ बहिनीहरु, डिटेच्ड प्रिपोजिसन यसको बारे पनि जानौँ हामी अलिकता। यो के हो भने डिटेच्ड प्रिपोजिसन के हो? जस्तै तपाई हेर्नुभयो, एक्चुअली पहिला पनि पढ्नुभयो अनि त्यसलाई तपाईले जान्नु पनि भयो, जानि पनि सक्नु भएको छ। एकचोटि अझ हामी रिगरिदिउँ यसलाई, ताकि यसलाई पनि हाम्रो अझ कन्फ्युजन दूर हुन्छ र अझ ताजगी आउँछ, हाम्रो भित्र एनर्जी आउँछ। The prepositions which are used at the end of sentences are called detached preposition। प्रिय भाइ बहिनीहरु, ध्यान दिएर हेर्नु होला, वाक्यको अन्तमा प्रयुक्त हुने प्रिपोजिसनलाई डिटेच्ड प्रिपोजिसन भनिन्छ र यसलाई धेरै भाइ बहिनीहरूले आइसोलेट प्रिपोजिसन भनेर चिन्ने गर्दछन् र भनिन्छ पनि। यस्तो हुन्छ, दुवै नाम बताउनुको अर्थ के हो भने, किनभने धेरै भाइ बहिनीहरू डिटेच्ड प्रिपोजिसन पढिसक्नु भएको हुन्छ र उहाँहरू प्रयोग पनि गरिराख्नु भएको हुन्छ र उहाँले पुरै थाहा पनि भइसकेको हुन्छ, तर यस्तै क्रममा कहिलेकाहीँ यस्तो आइहाल्छ, कसैले सोध्यो अथवा यस्तो क्वेसन आइहाल्छ, कसैले सोध्यो अथवा कहीँ हामी हेरिलिन्छौँ आइसोलेट प्रिपोजिसन हेर्ने बित्तिकै भाइ बहिनीहरूले के लाग्छ, ल यस्तो त हामी कहिले पढेकै छैन, यस्तो कुरा धेरै उहाँहरूको मनमा आशंकाहरू उत्पन्न हुन्छ र धेरै उहाँहरूले के लाग्छ भने अब कसरी हुन्छ, यसको बारेमा पढ्दै पढेन कस्तो हुन्छ, धेरै सोच्नु, धेरै उहाँको मनमा शङ्काहरू उत्पन्न भइरहेको हुन्छ। त तपाईहरु शङ्कालाई मिटाइदिनु, त्यो शङ्का केही नगर्नु, किनभने तपाई त्यसले पढिसक्नु भएको छ, तपाईले त्यो सबै थाहा छ, त्यसो मात्र नाम मात्र फरक छ। नाम फरक भएर केही फरक त हुँदैन, मात्र त्यसलाई हामी जान्नु कि त्यही डिटेच्ड प्रिपोजिसनलाई नै आइसोलेट प्रिपोजिसन भनिन्छ। भाइ बहिनीहरु, जस्तै इक्जाम्पलमा हामी हेरिरहेछौँ, यहाँ प्रयोग गरे पनि, जस्तै कि what are you talking about, जुन हामी यहाँ what are you talking about, जुन यसको अन्तमा about छ, त्यो about के हो भने डिटेच्ड प्रिपोजिसन हो। किन डिटेच्ड प्रिपोजिसन हो भने, किनभने यो लास्टमा प्रयोग भएको हुनाले यसलाई डिटेच्ड प्रिपोजिसन हामी भन्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरु, यहाँ अर्को रहेछ Ajay needs what? Ajay needs a pen to write with. Ajay needs a pen to write with. अब यसलाई हेर्नु भाइ बहिनीहरु, Ajay needs a pen to write with। अब जुन यसको
विथ जस्तो यसमा हामी हेर्दैछौँ विथ जुन प्रयोग भएको छ यो कहाँ प्रयोग भएको छ हेर्नु। यो पहिला यो चाहिँ हाम्रो लास्टमा प्रयोग भएको छ, अन्तमा प्रयोग भएको छ। यसले अन्तमा प्रयोग भएको हुनाले यसले हामी डिट्याच्ड प्रिपोजिसन भन्न सक्छौँ। भाइ बहिनीहरू यस क्रममा हामी पुरै च्याप्टरलाई पढ्यो। अब पुरै यसको 7वटा भागको नामको बारेमा जानिसके। जस्तै तपाईँ जान्नुभयो सिम्पल प्रिपोजिसनको बारेमा जान्नुभयो, डबल प्रिपोजिसनको बारेमा जान्नुभयो, कम्पाउन्ड प्रिपोजिसनको बारेमा जान्नुभयो र पार्टिसिपल प्रिपोजिसनको बारेमा जान्नुभयो र त्यस्तै डिस्क्रिप्टिभ प्रिपोजिसन बारेमा जान्नुभयो, त्यस्तै फ्रेजल प्रिपोजिसनको बारेमा पनि जानिसक्नुभयो। यसै क्रममा हामी डिटेच्ड प्रिपोजिसनको बारेमा पनि स्टडी गरिसक्यो। अब हामी पुरै यो प्रिपोजिसनको भागको बारेमा स्टडी गरिसक्यो। पुरै भागको बारेमा, पुरै पार्ट 7को 7 भागको बारेमा हामी जानिसके। अब हामीलाई के चाहियो भने यसको प्रयोग, यसको के जानु पर्यो हामीलाई प्रयोग। त्यो 7वटा भागको जुन हामी नाउनहरु पढ्यो, सरी प्रिपोजिसनहरु पढे, त्यो प्रिपोजिसनहरुलाई प्रयोग कहाँ गर्ने र कसरी गर्ने त्यो कुरा तपाईले पहिला थाहा हुनु पर्यो। त्यो थाहा हुँदैन भने हामी एसीमा कसरी गर्ने युज, एसीमा पनि आउँछ, हाम्रो डीएलईमा पनि आउँछ र हाम्रो यस्तो पनि युज पनि गर्नु पर्छ। जब यसलाई हामी पुरै पढिसके अनि यसको युजै जब हामीले थाहा हुँदैन भने हामीले त्यो कुनै फाइदा नै हुँदैन, पढेरै बेकार हुन्छ, पढेकै बेकार हुन्छ। त्यसैले मात्र जानेर थोरै हुन्छ, हामीले प्रयोग पनि गर्नु पर्यो, युजमा पनि आउनु पर्यो, हाम्रो लाइफमा युज पनि गर्नु पर्यो, हामीले युज गर्न पनि आउनु पर्यो र हाम्रो सही पनि हुनु पर्यो। त्यसैले भाइ बहिनीहरु यसको युज पढ्नु एकदम जरुरी हुन्छ, युज नपढिकन हुँदैन। त्यसै भाइ बहिनी त्यसैले तपाईहरु भोलिको प्रोग्राम नछोड्नु होला, किनभने भोलि हामी यो प्रिपोजिसनको युजको बारेमा पढ्ने छौं। वेयर वी क्यान युज प्रिपोजिसन, हामी प्रिपोजिसनलाई कहाँ प्रयोग गर्न सक्छौं र कहाँ गर्ने, कुन प्रिपोजिसनलाई कहाँ गर्ने, किनभने प्रिपोजिसनको कमी छैन, प्रिपोजिसन धेरै छ, अनलिस्टेड प्रिपोजिसनहरु छ, धेरै प्रिपोजिसनहरु छ र भाइ बहिनीहरु धेरै कन्फ्युजन छ हाम्रो एससीमा प्रिपोजिसनमा। त्यसैले भाइ बहिनीहरु प्रिपोजिसनले ध्यान दिएर हेर्नु होला र सुन्नु होला भोलिको प्रोग्राम, किनभने सुन्नु हुँदैन भने तपाईको आई थिंक मलाई लाग्छ केही तपाई महत्त्वपूर्ण कुरालाई बिर्सनुहुन्छ, छोड्नुहुन्छ। त्यसैले भाइ बहिनीहरु भोलिको प्रोग्राम नछोड्नु, एकदम नछोड्नु। र एकचोटी म अझ तपाईहरुलाई फेरि यसलाई गरिदिरहेको छु कसरी कसरी के हुन्छ भनेर एकचोटी अझ सबैले फटाफट सर्टकटमा बताइदिन्छु, सर्ट फर्म बताइदिरहेको छु एकदम कि तपाईले कसरी हुन्छ भने संक्षेपमा सबैको बारेमा म एकछिनमा बताउँदैछु। तपाई हेरेर सुन्नु होला अनि जान्नु होला के र कसरी हुन्छ भनेर। जस्तै तपाई जान्नुभयो सिम्पल प्रिपोजिसन। अब सिम्पल प्रिपोजिसन के हो भन्ने तपाईलाई थाहा भइसक्यो कि जुन प्रिपोजिसनसँग अरु केही जोडिएको हुँदैन त्यसलाई सिम्पल प्रिपोजिसन भनिन्छ। जुन कि तपाई हिजो जान्नु भएको थियो, तपाईले हिजो थाहा भइसकेको थियो कि जुन प्रिपोजिसनसँग अरु केही जोडिएको हुँदैन त्यसलाई सिम्पल प्रिपोजिसन भनिन्छ, अर्थात सरल नामयोगी अथवा अर्थात त्यसलाई सामान्य नामयोगी भनेर चिन्नुहुन्छ। जस्तै on, in, out, come, from, with, out, through, after, under, down, but, then, past, plus, during, per, minus, at, between, like, dislike, near, यस्ता जुन प्रिपोजिसनहरु छन् त्यसलाई तपाई जान्नुभयो। जुन चाहिँ तपाई के भयो त्यो तपाईको सिम्पल प्रिपोजिसन भयो। डबल प्रिपोजिसन जस्तै कि तपाईले जान्नुभयो फ्रम, विदिन दुईटा मिलेर बनेको छ। कम्पाउन्ड जस्तै कि तपाईले थाहा भइसकेको थियो बाइ को चाहिँ बी र त्यस्तै चाहिँ तपाईको अन को ए, यस्तो जान्नुभयो। यसै क्रममा भाइ बहिनीहरुले हामी आज समयको अन्त्यतिर आइसकेछौं, त्यसैले हामीले बिदा लिनुपर्छ। र आजको कार्यक्रम कस्तो लाग्यो भने तपाईको केही सरसल्लाह तथा सुझाव तथा प्रतिक्रियाहरु छन् भने तपाईलाई हाम्रो स्टुडियो सम्पर्क नम्बर 9812989189 मा फोन वा मेसेज गरेर भन्न सक्नुहुन्छ। यति भन्दै भोलि यसै क्रममा यसै टाइममा यसै कार्यक्रमको साथमा तपाईहरुसँग भेट्ने छौं अर्को कार्यक्रमको साथमा, अर्को टपिकको साथमा। त्यसैले हस्त बिदा दिनुहोस् टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा। म राम विश्वास मेहता अर्थात यहाँहरुको चिज परिचित सर आरबी से बिदा चाहन्छु। हस्त नमस्कार।